माननीय सभामुख महोदय, सहकारी पहिलो संशोधन अध्यादेश 2083 उपर आफ्नो अस्वीकारको प्रस्ताव यहाँ प्रस्तुत गर्नुहुने मान्य सदस्यहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै मान्य खुशबु ओली र मान्य साजिदा खातुन सिद्दिकीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूले पनि यस सम्बन्धी महत्त्वपूर्ण विषयहरू उठान गर्नुभएको छ, त्यसको जवाफ पनि म क्रमशः रूपले दिने नै छु। सर्वप्रथम भर्खरै हाम्रो मान्य सदस्यज्यूले राख्नुभएको चक्रीय कोषको सम्बन्धमा केही कुरा स्पष्ट पार्न चाहन्छु। मैले हिजो पनि यहाँ रोस्टमबाट बोल्दै गर्दा मैले केही कुरा क्लियर पारेको थिएँ जस्तो लागेको थियो। अहिले सरकारको तर्फबाट जुन अहिले समस्याग्रस्त सहकारीमा पैसा बचत फिर्ता गर्ने कार्य भइरहेको छ, त्यसमा नेपाल सरकारको एक पैसा पनि गएको छैन, एक पैसा पनि नेपाल सरकारले तिरेको छैन भन्ने कुरा मैले पुनः यहीँबाट फेरि मान्य सांसदज्यूहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु। र एउटा कुरा हामी सबैजना एउटा कुरा हामीले बुझ्नुपर्ने लागेको मलाई चाहिँ के पनि हो भन्दा, सहकारीको आज समस्या कसरी आयो त? सहकारीको बचतकर्ताहरूको त्यत्रो बचत डुब्नुको कारण तत्कालीन सरकारहरूले त्यो नियमनको पाटो कमजोर हुनु, हैन, जथाभावी सहकारीको कार्यक्षेत्र विस्तार गर्न दिनु, उनीहरूको क्षेत्राधिकार उनीहरूले चाहिँ गरिरहेको क्षेत्र एक दिनमा आज उनीहरू स्वीकृति लिन गएको दिनमा एउटा पालिकामा स्वीकृति दिएको छ। त्यसै गरिकन भोलिपल्ट भनौँ न अर्को महिना उहाँ जाँदाखेरि देशैभरि उहाँहरूलाई सहकारी चलाउने अनुमति प्राप्त भएको छ भनेको यो कसरी भयो त? यो कसले गरेको? यो पनि तत्कालीन सरकारहरूले गरेको कमी कमजोरीको कारणले सहकारीको आज यो दुर्दशा भएको। यो कुरा पनि हामी सबै मान्य सदस्यज्यूहरूले यो कुरा पनि मनन गर्नुपर्छ। आज बचतकर्ताको बचत डुब्नुमा जति त्यहाँ ठग्ने सहकारीका सञ्चालकहरू दोषी छन्, उत्तिकै तत्कालीन सरकारहरू पनि दोषी छन्, किनभने त्यो नियमनको पाटो अझै मजबुत भएको भए सायद यो दिन आउँदैन थियो होला, आज सहकारीमा यतिको समस्या हुँदैन थियो होला। त्यही भएर सरकारको कहीँ न कहीँ अहिलेको सरकारको पनि दायित्व हो यो चाहिँ